पनि सिक्किमे हुनुहुन्छ, जो पनि सिक्किममा जन्मेको मान्छेहरू हुनुहुन्छ, सिक्किम सब्जेक्ट धारकहरू हुनुहुन्छ, उहाँहरूको काहीँ न काहीँ बस्ती छ। ग्याङटोक नै जब बस्ती थियो भनिसकेपछि त अरूतिर त बस्ती नै थियो, बस्ती छ, अहिले पनि छ। अनि कुनै पनि मान्छे चाहिँ यदि सिक्किमको हो भन्छ भने चाहिँ उहाँलाई बस्ती सोध्दा हुन्छ। धेरै रेयर मान्छेहरू, मतलब के अरे कम्ती मान्छेहरू मात्रै के अरे ग्याङटोकमा बस्थे, या त रम्फूमा बस्थे, या त रङ्गेलीमा बस्थे। नोटिफाइड बजारहरू यति मात्रै हो। त्यसको बादमा गएर मात्रै बजारहरू बनिएको, स्थापना भएको इतिहास छ सिक्किममा। र यसरी अब के अरे गाउँकै मान्छेहरू मात्रै थिए भन्ने कुरा बताउनु खोजेको हो मैले। यो चाहिँ बजार थिएन भन्ने कुरालाई चाहिँ है, सिक्किम चाहिँ पुरै मतलब जङ्गल थियो। 1921 एडीमा चाहिँ सिक्किम चाहिँ 1921 एडीमा चाहिँ सिक्किम चाहिँ 91% फरेस्ट कभरमा थियो। आजको दिनमा गएर चाहिँ हाम्रो फरेस्ट कभर चाहिँ 47% भएको छ। भनिसकेपछि जनसङ्ख्या बढ्दै गयो, त्यसरी नै सहरीकरण हुँदै जाँदाखेरि चाहिँ अहिले घटेर हामी 47%मा आइपुगेको छौँ। र पनि 47% हाम्रो फरेस्ट कभर आज छ। अब यही फरेस्टको मुद्दाहरू लिएर के अरे डिसी अफिसमा केही भाइहरूले धरना गर्नुहुँदैछ। आज सायद 12-13 दिन कति भयो। र अब यदि म मेरो तर्फबाट के भन्न चाहन्छु भने चाहिँ, यदि त्यो गलत छ, भाइहरूको काम गराइ गलत छ भने उहाँहरूलाई केही सजाय दिनुहोस् सरकारहरूले। होइन भने कहाँ को गलत छ तिनीहरूलाई पनि सजाय हुनु पर्यो। 2.61 एकर ल्यान्ड इन्क्रोच भएको छ भनेर त्यो भाइहरूले धरनामा बस्नु भएको छ। आज 12-13 दिन कति भयो, अनि कसैले पनि सोधखोज गरेको छैन भन्ने कुराहरू आउँदैछ। यो फरेस्ट कभरको कुरा मैले त्यही कारण भनेको, त्यहाँ मात्रै होइन, जहाँ पनि कम्पनीहरूलाई ल्यान्ड दिएको छ सिक्किम सरकारले। यो पहिलाको सरकारले दिएको होस् कि आजको सरकारले दिएको होस् कि त्योभन्दा अगाडिको सरकारले दिएको होस् कि, तर इलिगल इन्क्रोचमेन्ट सिक्किममा भएको छ फरेस्ट कभरमा। र यो जोगाउने काम पनि हामी सिक्किमेकै हो। हामीले हाम्रो जग्गा जमिन जोगाएनौँ भने अरू बाहिरबाट आएर हाम्रो जग्गा जमिन जोगाउनेवाला छैन। त्यसले गर्दाखेरि जति पनि मतलब सिक्किमे नागरिकहरू हुनुहुन्छ, तपाईँहरू जागरुक हुनुहोस्। जागरुक हुनुभयो भने मात्रै सिक्किमको कभर के अरे फरेस्ट कभरलाई हामीले कभर गर्न सकिन्छ। र सिक्किम 1921 एडीमा 91% थियो भनेपछि आज 47% छ। सिक्किमको पपुलेसन, जनसङ्ख्या आज तपाईँले गुगल गरेर हेर्नुभयो भने 6,32,000 भन्छ। अब त्यसमा फ्लोटिङ पपुलेसन पनि हुनसक्छ, अब 50-60 हजार पनि हुनसक्छ, 1 लाख पनि हुनसक्छ। मान्छे छन्, आउने जाने छन्, तर सिक्किममै बसोबासो गर्दै गरेको पपुलेसन चाहिँ आजको दिनमा चाहिँ 6,32% के अरे यहाँको जनसङ्ख्या छ। अब तपाईँलाई अलिकति ब्याकमा जाँदाखेरि चाहिँ के भन्दैछ भन्दा, सिक्किमको पपुलेसन 1891 को सेन्ससमा 30,458 थियो। 1921 को सेन्ससमा 81,721 थियो। र अहिले अब 2021 को सेन्सस रिपोर्ट बाहिर निस्किएको छैन, किनभने कोरोनाले गर्दा, कोभिड-19ले गर्दाखेरि, कतिवटा कारणवशले गर्दाखेरि अहिलेसम्म 2021 को सेन्सस बाहिर आएको छैन। र अहिले हाम्रोमा 632 सिक्किमको जनसङ्ख्या त्यति छ। अब अर्को कुरो, म पपुलेसनबाट अगाडि बढेर जाँदाखेरि सिक्किममा हाम्रो आफ्नै पुरानो कानुनहरू छ। हामी पुरानो कानुनले नै बाँधिएका छौँ र हामीलाई पुरानो कानुनसँगै चाहिँ सिक्किमलाई इन्डियामा मर्ज गरेको हो। 36 एमेन्डमेन्ट बिल ल्याएर पार्लियामेन्टमा, र त्यसले हामीलाई 371F धारा दिएर सिक्किम इन्डियाको एउटा के अरे अङ्ग भएको हो, 22वां राज्य भएको हो। र हाम्रो आफ्नो कानुनहरू थियो, हाम्रो आफ्नो इतिहासहरू थियो। त्यसले गर्दाखेरि म यो मञ्चबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, हाम्रो स्कुलहरूमा कमसेकम हाम्रो हिस्ट्रीहरू पढाइदिया जाओस्। 6, 7, 8 मा हुन्छ कि अझै त्योभन्दा माथिल्लो लेभलमा हुन्छ कि हाम्रो पाठ्यपुस्तकहरूमा सिक्किमको हिस्ट्री इन्क्लुड गरिदिए जाओस्।
त्यसो हुँदाखेरि चाहिँ हाम्रो आउने जेनेरेसनले या त कसैले पनि पढ्न सकोस् पाठ्यपुस्तकमा लेखेको कुराहरू के रहेछ भनेर, नभएदेखि हामीले भन्दै जान्छौँ के अरे कसैले यसलाई ध्यान दिँदैन। अनि 371 एफ के हो, ओल्डर्स के हो, ओल्डर्समा के लेखेको छ, यो कुरोहरू सिक्किमेले जान्नु एकदमै जरुरी छ। अब म ती मान्छेहरूलाई पनि मतलब बधाई दिन चाहन्छु हैन, जो सिक्किममा आउनुभयो, रुल 4/4 अनुसारले यहाँ नोकरी गर्न आउनुभयो। 1974 देखि लिएर 1979, 80, 81, 82 सम्म आउनुभयो। उहाँहरू कतिजना यहाँ आएर रुल 4/4 मा आएर सर्भिस गर्नुभयो, सिक्किम सरकारको नोकरी गर्नुभयो। त्यसमा कतिपयहरूले चाहिँ गाउँ गाउँमा बसेर आफ्नो जातको, आफ्नो के अरे नातागोताको मान्छे खोजेर सिक्किम सब्जेक्ट बनाउनुपट्टि लाग्यो। तर धेरै जस्तो मान्छेहरूले, उहाँहरू यति साह्रो दूरदर्शी हुनुहुँदो रहेछ, फारसाइटेड हुनुहुँदो रहेछ, उहाँहरूले फर्जी कागजपत्र बनाउनु भएन। आज पनि त्यस्ता मान्छेहरू हजारौँको सङ्ख्यामा हामी चिन्छौँ। हामी ती मान्छेहरूलाई सल्युट गर्न चाहन्छौँ जो सिक्किममा आएर सिक्किममै सर्भिस गर्नुभयो, यहीँ बस्नुभयो, यहीँ नानीहरू पढाउनु भयो, यहीँ के अरे यहीँबाट नानीहरूलाई हुने खाने बनाएर निस्किनु भयो, तर सिक्किममा फर्जी कागजपत्र बनाउनु भएन। र आज उहाँहरूले छाती चौडा गरेर सिक्किममा आएर घुमेर जान सक्नुहुन्छ। तर यही सिक्किममा फेरि रुल 4/4 मा काममा लाग्नेहरू बन्ड साइनको फाइलै लापत्ता गराएर, फर्जी सिक्किम सब्जेक्ट बनाएर, CUI बनाएर, बाउ किनेर, काका किनेर, मामा किनेर, ससुराको सिक्किम सब्जेक्ट आफ्नै बनाएर त्यसरी पनि अहिले चलिराखेको छ। र यसमा हाम्रो आपत्ति छ। हामीले आपत्ति गर्न खोजेको यो हो, जो रुल 4/4 मा यहाँ सिक्किममा आएर सिक्किममा सर्भिस गर्नुभयो, सर्भिस गरिसकेपछि के अरे यही आफ्नो नातागोता खोजेर बस्नुभयो, अहिले गएर उहाँहरूको ढ्याङ्ग्रो बजेको छ, मन शान्त छैन, हुँदैन पनि। किनभने अब हामी लागेको छौँ, यो कहाँबाट हुन्छ, जराबाट उखेल्नुपट्टि लागेको छौँ। जराबाट उखेलेर निकाल्ने नै हो, किनभने ननिस्किनु थियो। नेपालीमा भनिन्छ ओखलीमा टाउको दिएपछि चाहिँ मुस्ली आउँछ भनेर डराउनु हुँदैन। अब हामीले चाहिँ ओखलीमा टाउको हालिसकेको हो, मुस्ली आउँछ, मुस्लीले यसो गर्छ होला त्यसो गर्छ होला भने हामीलाई डर कदापि पनि छैन। मरिन्छ त मरिन्छ, तर फेकहरूलाई उखेलेर मात्रै मरिन्छ। यति चाहिँ म यो यहाँबाट मेरो प्रेस रिलिज अनुसारले भन्न चाहन्छु। किनभने अब ननिस्किनु थियो, बाहिर निस्किनै थिएन। यता नाता पर्दो रहेछ, उता गोता पर्दो रहेछ, हाम्रैहरू मात्रै जाँदो रहेछ भनेर चाहिँ चुपचापसँगले बसेको भएदेखि चाहिँ हुन्थ्यो। थुप्रोहरू बसेका छन् अहिले पनि। हामीले यो मिसन सुरु गर्दा पनि धेरैजनालाई के अरे आपत्ति छ। अब यसमा अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बारम्बार हामीलाई एलिगेसन्स आउँछ कि हामीले खालि नेपाली समुदायको मान्छेहरूलाई मात्रै फेकमा गन्यौँ अरे। के यहाँ सिक्किममा नेपाली मात्रै फेकमा छ भन्ने घरिघरि क्वेसन आउँछ हामीलाई। अनि के हामीले चाहिँ खालि नेपालीको मात्रै लिस्ट बाहिर निकाल्दैछौँ भन्ने होइन। जो पनि फेक छ, फेक हो। चाहे त्यो भुटियाबाट होस् कि लाप्चेबाट होस् कि टिबेटनबाट होस् कि प्लेन्सम्यानबाट होस् कि जोसुकै पनि फेक आएको छ सिक्किममा, फेक इज फेक। यसमा हामीलाई केही पनि भन्नु छैन। कसैलाई भन्नु छ भने तपाईँहरूले हामीलाई मुखमा आएर भन्दा हुन्छ। त्यो मान्छेबाट खबर नपठाउनुहोस् तपाईँहरूले कि खालि नेपाली समुदायलाई तपाईँहरूले टार्गेट गर्दैछ, नेपालीहरूको मात्रै लिस्ट आउट गर्दैछ, भोटे लाप्चेको लिस्ट आउट गर्दैन भन्दैछ। हामी नेपाली समुदाय, मैले जुन चाहिँ भने तपाईँलाई 1891 को सेन्सस अनुसारले 30,458 जुन चाहिँ जनसङ्ख्या थियो, 30,458 जनाको जनसङ्ख्यामा पनि 20,000 भन्दा माथि नेपाली पपुलेसन थियो सिक्किममा। त्यही पपुलेसनलाई क्यारी गरेर आजसम्म हामी आएको छौँ। कुनै पनि सेन्ससले आजसम्म नेपाली समुदाय कम्ती भएछ भनेर यहाँ भनेको छैन। र भविष्यमा पनि नेपाली जो बोल्ने मान्छे छौँ या त हामी नेपाली छौँ, हाम्रो जनसङ्ख्या कम्ती भएर जानेवाला छैन। तर फेक बनाउनेहरूमा पनि जनसङ्ख्या हाम्रै बेसी छ नि त। नेपाली बोल्ने मान्छेहरू नै, नेपालीहरू नै के अरे आएर बेसी बनाएको छ। चाहे त्यो नेपालबाट आओस् कि भुटानबाट आओस् कि
अरू कहीँबाट आओस् कि इन्डियाकै कुनै प्रान्तबाट आओस् कि। अब हाम्रोमा एक दुईवटा दस्तावेज यस्तो पनि आएको छ, बर्मा म्यानमारबाट पनि आएको छ सिक्किममा फर्जी दस्तावेज बनाएर बस्ने मान्छेहरू। अब त्यो चाहिँ कहाँ को आयो होला त? बर्माबाट त कुनै पनि भोटे लाप्चे त आउँदैन, त्यहाँ त भोटे लाप्चे बर्मामा त पुगेकै थिएन, त्यहाँबाट नेपाली नै आउँछ। त हामीले खालि नेपालीलाई टार्गेट गर्यो भन्ने जुन चाहिँ हामीलाई एलिगेसन्स आउँदैछ, यो कुरालाई म यहाँ क्लियर गर्न चाहन्छु। हामीले फेक इज फेक भन्दैछौँ। जो फर्जी बनाएर सिक्किममा आएको छ त्यो फर्जी हो। हामीले कसैलाई पनि छुट्याएको छैनौँ। हाम्रोमा लिस्ट छ को मान्छे को हो, कहाँबाट आएको के हो भनेर। अनि त्यो अनुसारले हामी काम गर्दैछौँ। र जसले पनि भन्दैछ कि खालि नेपाली समुदायलाई टार्गेट गर, तिमीहरू नेपालीलाई मात्रै निकाल अरे, त्यहाँबाट अन्त हाम्रो जनसङ्ख्या घट्यो भने तिमीहरू जिम्मेवार अरे। हाम्रो जनसङ्ख्या कसरी घट्छ तपाईँहरू गएर बुझ्नुहोस् न। 1891 देखि हामी मेजोरिटीमा छौँ भने चाहिँ अब गएर हाम्रो जनसङ्ख्या घट्ने त कुरै आउने छैन नि त, कसरी घट्छ? र यो एउटा मुद्दा छ। अब हामी यहाँनिर के गर्न आएको छौँ भन्दाखेरि चाहिँ जब सिक्किम इन्डियामा मर्ज भयो, सिक्किम इन्डियामा मर्ज भएकोदेखि नै यो फेक जाली प्रमाणपत्रहरू सुरु भयो। सुरुमा त यो कुरा त सायद सिक्किममा कसैलाई थाहा पनि थिएन। अनि यो सिक्किम एउटा यस्तो राज्य हो, एउटा यस्तो स्टेट हो, सायदै म भन्छु इन्डियामा अरूतिर यस्तो जाली दस्तावेज बनिँदैन होला। अरू स्टेटमा यसरी जाली दस्तावेज यहाँकै मतलब सिक्किम सब्जेक्ट जस्तै सिटिजनसिप सर्टिफिकेटहरू बनाएर अरू स्टेटमा त बसे जस्तो मलाई त लाग्दैन। बरु होला के अरे भोटर कार्डहरू बनाएको होला, अरू केही गरेको होला, इन्क्रोचमेन्ट गरेको होला, तर कागजपत्र यहीँ बनाएको यहाँकै जस्तो तगडा भएर धमस दिने मान्छेहरू चाहिँ सायद अरू स्टेटमा सिक्किम के अरे इन्डियामा चाहिँ छैन। यो सिक्किममै मात्रै, यो 22वां राज्य जुन चाहिँ सिक्किम छ यो भित्र मात्रै छ यसरी के अरे फर्जी के अरे दस्तावेजहरू बनाएर बस्ने मान्छेहरू चाहिँ। अब एलडी काजीको समयदेखि, जो पहिलो मुख्यमन्त्री हुनुहुन्थ्यो एलडी काजी, उहाँको समयदेखि नै अलिअलि गर्दै यहाँ सिक्किममा जाली प्रमाणपत्र सुरु भयो। जाली प्रमाणपत्रको हामीले खोजबिन गर्दै जाँदाखेरि 1975 मा जाली प्रमाणपत्र नील छ, 76 मा नील छ, 77 मा पनि नील छ, तर 78 को अक्टोबर नोभेम्बरदेखि सुरु भएको छ जाली प्रमाणपत्र। र एलडी काजीको सरकारमा बेसीमा बेसी 5 वटा या 6 वटा मात्रै जाली प्रमाणपत्र बनिएको थियो सिक्किममा हामीले खोजे अनुसारले चाहिँ। अब यो एकदम एक्ज्याक्ट हो, मैले भनेको कुरा चाहिँ के अरे ढुङ्गामा खोपेको अक्षर म भन्न सक्दिनँ, किनभने हामीले पनि खोजेर निकालेको दस्तावेजहरू हो। र एलडी काजीको टाइममा चाहिँ 5 जनादेखि लिएर 6 जनाले मात्रै जाली दस्तावेज बनाएको थियो, जो चाहिँ 1979 सम्म उहाँले सिक्किमको बागडोर सम्हाल्नु भएको थियो है, राज्यको मुख्यमन्त्री भएर आउनुभएको थियो। त्यसको बादमा जब भण्डारी साहब आउनुभयो, भण्डारी साहब आइसकेपछि चाहिँ हुनसक्छ महिनामा एउटा दुईटा, अन्त त्यहाँबाट के अरे 6 महिनामा दुईटा तिनटा गर्दै त्यसरी बनिँदै आयो। गर्दै जब के अरे भण्डारी साहबको के अरे 15 वर्षको शासन बित्दा नबित्दा धेरै फर्जीहरू भित्र पसिहाले। अब यसमा अर्को कुरा के भइराखेको छ भन्दाखेरि चाहिँ फर्जीलाई त्यति बेलै नै हाम्रो भन्नु चाहिँ के छ, आज म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एलडी काजीको समयमा चाहिँ थाहा थिएन अरे फर्जी दस्तावेज बनाउँदैछ बनिँदैछ भनेर थाहा थिएन अरे। त भण्डारी साहबको सरकार आउँदा त त्यति बेलासम्ममा त अलिकति छिपिनु थालेको थियो नि सिक्किमको सरकारहरू। 5 वर्ष 6 वर्ष भइसकेको थियो। 1974 देखि लिएर 1979 सम्ममा त धेरै मान्छेहरू छिपिसकेको थियो। त्यति बेलै बन्द गरिदिएको भएदेखि आज हामीले आएर यसरी गर्नुपर्ने थिएन, कोहीसँग हामीले के अरे नराम्रो हुनुपर्ने थिएन। अहिले अब हामीलाई टार्गेट गरे जस्तो गर्छन् अरूले, हामीलाई केही नपुगेको जस्तो। म एउटा रिटायर्ड मान्छे हुँ, पेन्सन खाँदैछु, मलाई केही पनि जरुरत थिएन यो गर्नु। मेरो पेन्सन आइरहेको थियो, मैले 36 वर्ष 7 महिना सरकारी नोकरी गरेकै हो।
म जुनियर इन्जिनियर लागेर जुनियर इन्जिनियर, एसिस्टेन्ट इन्जिनियर, डिभिजन इन्जिनियर, त्यहाँबाट सुपरिन्टेन्डिङ इन्जिनियर भएर रिटायर्ड भएको मान्छे हुँ। मैले चुपचापसँगले आफ्नो पेन्सन खाँदै बस्दा हुन्थ्यो। तर के भयो भन्दा मलाई सारा सिक्किम घुमायो एउटा सरकारले। सारा सिक्किम घुम्दाखेरि म जिल्ला पञ्चायतको डी त 3टा जिल्लामा गएर काम गर्नु पर्यो। मैले इस्ट डिस्ट्रिक्ट, नर्थ डिस्ट्रिक्ट, वेस्ट डिस्ट्रिक्टमा गएर मैले जिल्ला पञ्चायतको त डी बसेँ। जिल्ला पञ्चायतको डी बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ म चाहिँ ग्रासरुटको मान्छेहरूसँग भेट भयो मेरो। यो समस्या चाहिँ यदि मलाई गान्तोक राखेको भए सायद म यो कुराहरू बुझ्ने पनि थिइनँ होला, मलाई जरुरत पनि पर्ने थिएन होला। तर 7 वर्षमा जुन चाहिँ गेजिङ बसेँ, 3 वर्ष जो म मङ्गन बसेँ, यसरी म चुङथाङ बसेँ, रङ्गली बसेँ, पाक्योङ बसेँ, सिङताम बसेँ, सोमबारे बसेँ, सुम्बुक बसेँ, यी सबै ठाउँमा गाउँमा बसेकोले गर्दाखेरि त्यहाँको समस्याहरू मेरो नजरमा आयो। मैले बुझ्न सकेँ गाउँको असली दुःखहरू के छ भनेर। र म आफै पनि एउटा गाउँको मान्छे भएकोले गर्दाखेरि मैले रिलेट गर्न सकेँ यो प्रब्लम हुँदैछ यहाँ भनेर। हाम्रो सिक्किमकै मान्छेहरू सोझा छन्, चाहे त्यो भुटिया नै होस्, लाप्चे नै होस्, नेपाली होस्, जो पनि होस्, त्यो उहिले आएर बस्ने 6 वर्ष अगाडि आएर बस्ने प्लेन्सम्यान पनि यहाँ एकदम सोझा छ। तर यहाँ बाटो कसले बनाउँदैछ भन्दाखेरि चाहिँ यसरी रिलेसन बनाउँदै आउनेहरूले, फर्जी कागजपत्रहरू बनाउनेहरूले, उहाँहरूले हाम्रो मान्छेहरूलाई हामीलाई बाटो बनाउँदैछन्। र यो उहाँहरूले बनाएको बाटो बनाएले गर्दाखेरि नै सायद हुनसक्छ म आज यहाँनिर आएर तपाईँहरूसँग बोल्दैछु। र अहिले हामी चाहिँ एलडी गाजीदेखि लिएर पिएस गोले साहबको समयसम्म जो पनि ड्यामेजेस भएको छ सिक्किममा, यो ड्यामेजेसलाई रिपेयर गर्नु लागि पनि, पब्लिकलाई अवेर गर्नु लागि पनि यसरी प्रेस कन्फरेन्स गर्दैछौँ। अनि यसरी नै हाम्रो 2टा संस्थाहरूले उहाँहरूले विकली बेसिसमा एवेरनेस प्रोग्रामहरू गर्नुहुँदैछ। र यो एवेरनेस प्रोग्रामहरू तपाईँहरूले सुन्नु एकदमै जरुरी छ। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ सिक्किममा जति पनि कर्मचारीहरू, जति पनि मतलब के अरे अफिसर नै हुनुहुन्छ, या त जस्तै पनि पुलिसकर्मी हुनुहुन्छ कि हेल्थको के अरे हेल्थ डिपार्टमेन्टमा भएकोहरू हुनुहुन्छ कि डक्टर्स हुनुहुन्छ कि सिस्टर्सहरू हुनुहुन्छ कि के अरे CND ग्रुपको मान्छेहरू हुनुहुन्छ, जो सिक्किम सब्जेक्ट धारक र उहाँहरूको डिसेन्डेन्ट्सहरू छ, उहाँहरू सबैले नै यो मिसनलाई एकदम सराहना गर्नुहुँदैछ। उहाँहरूले एकदम इन्करेज गर्नुहुँदैछ। गर्नुपर्छ। सिक्किममा हामीलाई पहिलादेखि छटपटाहट थियो, कसैले बोल्दैन थियो। पोलिटिकल पार्टिज त यो बारेमा एकदमै चुपै बस्थ्यो। कोही आएर यसरी बोल्छ कि बा यस्तो कोही सङ्घ संस्थाहरू आउँछ कि बा भनेर हामी पर्खिरहेका थियौँ भनेर मलाई हजारौँको सङ्ख्यामा मान्छेहरूले भन्ने गरेको छ। मलाई फोनहरू आउँछ, मलाई के अरे म जहाँ पनि ग्यादरिङमा जान्छु यो कुराहरू निस्किन्छ बाहिर। जो सिक्किमे ओरिजिनल सिक्किमे छ उहाँहरूलाई यो कुरो मन परेको छ, हामीले जो गर्दैछौँ यो कुरो मन परेको छ। तर जो फर्जी कागजपत्र बनाएर सिक्किममा बसेको छ उहाँहरूलाई एक आँखा पनि यो भन्छ नि अब मन परेको छैन। कसिङ्गर भइरहेछौँ हामी उहाँहरूको आँखामा। किन यो कुरा बाहिर निस्क्यो, के भयो भन्ने खालको कुरा हुँदैछ अहिले। र हामीले फेक फर्जी कागजपत्रहरू चाहिँ एकदम निमिटान्न पार्न नै बाहिर निस्केको हो, निमिटान्न बनाएरै छोड्ने हो हामी। र अब त्यसको लागि कति समय लाग्छ त्यो त समयले मात्रै बताउँछ। अब अहिले भन्नु सकिँदैन के अरे कति समय लाग्छ समय पक्का लाग्छ। तर यो अब बाहिर निस्किसकेपछि चाहिँ हामीले यसलाई चाहिँ सकेरै मात्रै बाहिर निस्किने हो। अब यो फेकको बारेमा हामीले खोज्दै लाँदाखेरि चाहिँ फर्स्ट फेक मैले मेरो फेसबुक के अरे फेसबुक पोस्टमा लेखेको थिएँ, फर्स्ट फेकलाई चाहिँ म एवार्ड पनि दिन्छु भनेर। यो आइडिया जेनेरेट गर्ने मान्छे को होला, कसले चाहिँ यो फेक बनाउनुपर्छ, सिक्किम सब्जेक्ट पनि फेक बनिन्छ भनेर सुरु गर्यो होला। त्यो मान्छेहरूको टुङ्गो लाँदाखेरि चाहिँ अहिले हामीले 3 जना भेटेको छौँ। 2 जना नाम्ची डिस्ट्रिक्टबाट, नाम्ची सहरबाट होइन, फेरि तपाईँहरू नाम्ची सहर नसम्झ, नाम्ची डिस्ट्रिक्टभित्रबाट, र 1 जना ग्याङटोक डिस्ट्रिक्टबाट भेटेको छौँ। र यी 3 जनामा पनि अब रेस छ, यो 3 जनामा को फर्स्ट आयो भनेर यसको खोज तलास हामी गर्दैछौँ। र यसरी उहाँहरूले सुरु गर्नुभयो फेक बनाउने, फर्जी कागजपत्र बनाउने के अरे अभियान चाहिँ उहाँहरूले सुरु गर्नुभएको। यो चाहिँ 1978 को कुरा रहेछ।
अब यहाँ अरिजिनल सिक्किमिस्ट चाहिँ को हो भन्ने कुरा फेरि निस्किन्छ। यो घरिघरि मतलब कुरा निस्किन्छ कि अरिजिनल सिक्किमिस्ट चाहिँ को हो भनेर। अरिजिनल सिक्किमिस्ट चाहिँ त्यो हो जसले चाहिँ 1905 देखि लिएर 1948 सालसम्म कालोबारीको प्रथा झेलेको शाखा सन्तानहरू हुन्। अब ती मान्छेहरू त अहिले यो दुनियाँमा कोही पनि छैनन्। जो पनि हुनुहुन्थ्यो कालोबारी बोक्नेहरू हुनुहुन्थ्यो, उहाँहरू त बितेर जानुभयो। तर उहाँहरूको छोरा नाति पलातीहरू हुनुहुन्छ। जस्तै म मेरो हजुरबाको नाति हुँ र अब म आफै पनि अहिले हजुरबा भइसकेको छु भनिसकेपछि चाहिँ के अरे कति जेनेरेसन बितेर गइसकेछ कालोबारीको चाहिँ। र हामी अरिजिनल चाहिँ को हो भन्दाखेरि चाहिँ त्यस बेला हुने र 1961 को सिक्किम सब्जेक्ट रेगुलेसन एक्टले जो पनि मान्छे के अरे इन्डियन सिटिजन भएको छ उहाँहरू चाहिँ सबै अरिजिनल सिक्किमिज हो। यसमा चाहिँ यो मतलब भोटियाहरू मात्रै सिक्किमिज हो, लेप्चाहरू मात्रै सिक्किमिज हो, नेपालीहरू मात्रै सिक्किमिज हो भन्ने छैन। सिक्किम सब्जेक्ट सर्टिफिकेट जसको पनि छ र जसको पनि के अरे डिसेन्डेन्ट्सहरू हुनुहुन्छ उहाँहरू सबै सिक्किम सब्जेक्ट सिक्किमको नागरिकहरू हो। र सिक्किम इन्डियामा मर्ज हुँदाखेरि चाहिँ अब यो एउटा डाटा तपाईँहरूले याद गर्नुहोस्। सिक्किम इन्डियामा मर्ज हुँदाखेरि चाहिँ 1,50,000 अनि 38 जना मान्छे सिक्किम सब्जेक्ट धारकहरू मात्रै इन्डियन सिटिजन भएको छ। त्यो चाहिँ सिक्किम सब्जेक्ट सर्टिफिकेट के अरे जुन चाहिँ रेजिस्टर मेन्टेन गरेको थियो ल्यान्ड रेभेन्यू डिपार्टमेन्टले, त्यो डिपार्टमेन्टले मेन्टेन गरेको रेजिस्टर अनुसारले चाहिँ 1,50,000 38 जना मान्छे मात्रै सिक्किम सब्जेक्ट होल्डर हो र तिनीहरू के अरे उयो भएको थियो, इन्डियन सिटिजन भएको थियो। र बादमा गएर फेरि 1990 मा भण्डारी साहबको सरकार कालमा 75,721 जना मान्छेलाई फेरि उहाँहरूले त्यो छुटेको भनेर उहाँले के अरे इन्डियन सिटिजन बनाउनु भयो। र यो दुईटै जोडेर लाँदाखेरि चाहिँ 2,24,824 जना मान्छेहरू चाहिँ सिक्किम सब्जेक्ट धारकहरू र उहाँहरूको शाखा सन्तानहरू अहिले सिक्किममा हुनुहुन्छ। अब यसमा पनि के छ भने अब जस्तै मैले तपाईँलाई अघि भने 6,32,000 को हाम्रो जनसङ्ख्या छ सिक्किमको। 6,32,000 को जनसङ्ख्यामा चाहिँ हामी ओरिजिनल चाहिँ अहिले 4,12,000 जस्तो छौँ अनि फेक नै झन्डै 2,20,000 जस्तो भइसकेको छ। हुनु त अहिले पनि हामी मेजोरिटीमा छौँ, नो डाउट हामी ओरिजिनलहरू मेजोरिटीमा छौँ। तर यही पाराले यो फेकको चाहिँ चल्लाहरू काटिरह्यो, बच्चाहरू भइरह्यो भने चाहिँ एक दिन न एक दिन चाहिँ हामी यहाँबाट के अरे आउट नम्बर हुनेवाला छौँ, हामी माइनोरिटीमा आउनेवाला छौँ। र यो चाहिँ अब जनसङ्ख्या को चाहिँ पस्यो भन्ने कुराहरू हो। अच्छा, हामीले अब फेक सब्जेक्टहरू चाहिँ किन चाहिँ क्यान्सल गर्नु जरुरी छ भन्दाखेरि चाहिँ फेक सब्जेक्टहरू चाहिँ किन चाहिँ के अरे क्यान्सल गर्नु जरुरी छ भनेर चाहिँ हामीले जुन चाहिँ अवेरनेस प्रोग्राम्सहरू गर्दैछौँ, हामीले बारम्बार भन्दैछौँ भन्दाखेरि चाहिँ यहाँको जति पनि सर्भिसहरू छ, गभर्मेन्ट सर्भिसहरू छ, गभर्मेन्ट सर्भिसहरू चाहिँ बेसी जस्तो चाहिँ फेकहरूले खाँदैछ, फेकको नानीहरूले खाँदैछ। र हाम्रोहरू चाहिँ घरमा बसिरहेछ, मास्टर्स गरेको छ भन्छ, कसैले इन्जिनियरिङमा मास्टर्स गरेको छ भन्छ, कोही डक्टर छ भन्छ, राम्रो राम्रो पढेकोहरू, ठिकै पढेकोहरू। पहिला पहिला ठिकै पढेकोहरूले पनि काम पाउँथ्यो, अहिले त ठिकै पढेकोहरू त तिम्रो त नपढेको जतिकै भइराखेको छ। त्यसले गर्दाखेरि काम धन्दा हेर्नुहोस्, यहाँको मान्छेहरूले भन्दा जो फेकहरू छ उहाँहरू नै अगाडि बढेर आइरहनु भएको छ। अब अस्तिको पालि मैले जुन चाहिँ अप्रिल के अरे मार्च 7 तारिकको दिन यहाँ पत्रकारहरूले सोध्नु हुँदै थियो, यसमा मतलब तपाईँहरूले के अरे इलेक्टेड बडीमा राजनीतिक पार्टीहरूमा पनि फेक छ भन्ने कुरा निकाल्नु हुँदै थियो। एकदम छ। यो 1.5 महिनाको अवधिमा हामीले खोजेर लाँदाखेरि थुप्रो मान्छे फेकमा हुनुहुँदो रहेछ। राम्रो राम्रो ओहदामा बसेको मान्छेहरूको वरिपरि घुम्ने मान्छेहरू सबै फेक हुनुहुँदो रहेछ। आइडिया दिने मान्छेहरू सबै फेक हुनुहुँदो रहेछ। यहाँ सिक्किम सरकारमा
कुन कुन आइडिया चल्नुपर्ने भन्ने कुराहरू बताउने मान्छेहरू नै फेक हुनुहुँदो रहेछ। र हामीले भेटेका छौँ BLC, WLC, CLCमा पनि धेरैजनाको हामीले अहिले खोज तलास गर्दैछौँ। अब उहाँहरूले पनि यो प्रेस कन्फरेन्सबाट बुझ्नुहोस्, तपाईँहरूको पछाडि पनि हामी लागेका छौँ, किन तपाईँहरू सिक्किमे होइन रहेछ। जब हामीले भेट्यौँ कि तपाईँहरू सिक्किमे होइन भनिसकेपछि तपाईँहरूले कुनै पनि कामधन्दा लिनुभएको छ, सिक्किममा कन्ट्र्याक्टको कामहरू लिनुभएको छ, आफ्नो नानीहरूलाई काहीँ सरकारी नोकरीमा हाल्नु भएको छ भने तपाईँले बुझ्नुहोस् कि तपाईँहरूको यो क्यान्सल हुनेवाला छ, फर्जी दस्तावेजहरू क्यान्सल हुनेवाला छ। समय लाग्ला, अलिकति समय लाग्ला, तर फर्जी दस्तावेजहरू क्यान्सल हुनेवाला छ। र यसको लागि हामीले अडान लिएको कारणै यही हो कि हामी जसरी हुन्छ फर्जी दस्तावेजहरू क्यान्सल गर्ने हो। अब यहाँनिर म एउटा सानो तपाईँहरूलाई के अरे कथा भन्छु ल, एउटा मतलब फेक र उसको है कसरी भयो भन्दाखेरि, मैले यो फेसबुकमा लेखेको थियौँ, धेरै साथीहरूले यो मतलब फेसबुक पोस्टलाई मन पराउनु भयो क्या। दुईजना एकदम मिल्ने साथीहरू सिलगढी रेलवे स्टेसनबाट चढेर आउनुभएछ। चढेर आएर सबै काम पाएर यहाँनिर काम गरेर, अब अरू त मैले डिटेलमा त त्यहाँ लेखेको छु, यहाँ त म जस्ट तपाईँहरूलाई छोटकरीमा बताउँछु। दुईजनामा एकजनाले सिक्किम सब्जेक्ट लिनुभएछ, के अरे फर्जी सिक्किम सब्जेक्ट बनाउनु भएछ, अर्कोले सिक्किम सब्जेक्ट बनाउनु भएन छ। बादमा गएर उहाँहरूको रिलेसनमा चेन्ज भएर आउँदाखेरि चाहिँ जसले सिक्किम सब्जेक्ट बनाउनु भयो उहाँको अहिले छोरा बुहारीहरूको खोज तलास हुँदैछ। तर जसले बनाउनु भएन, सिक्किम सब्जेक्ट बनाउनु भएन, उहाँको खोज तलास भएको छैन, किनभने उहाँ छाती फुकालेर हिँडिरहनु भएको छ अहिले पनि। र हामी चाहिँ ती मान्छेहरूलाई चाहिँ सेल्युट गर्न चाहन्छौँ जो सिक्किममै आएर काम गर्नुभयो तर फेक कागजपत्र दस्तावेजहरू बनाउनु भएन। अब यहाँनिर कतिजनाले के गरेको छ भने, जस्तै अब नर्थ सिक्किमको एक दुईवटा हामीले क्यान्सल गरेको केसहरू को कुरा गर्दाखेरि त्यहाँ भोटिया लेप्चाको के अरे फेक CUIहरू क्यान्सल भएको छ। अहिले नाम भन्न मिल्दैन यहाँनिर, तर ती के रहेछ भन्दाखेरि चाहिँ उहाँहरू ओरिजिनल भोटे लाप्चे नै होइन रहेछ। यहाँ त कतिजना त भोटे लाप्चे भएर अर्कै मान्छेहरू आएर भोटे लाप्चे भइराखेर दस्तावेज मात्रै भोटे लाप्चेको छ। खोजेर लाँदाखेरि उहाँहरूको जराहरू अर्कैतिर भेट्यो हामीले, त्यस्तो मान्छेहरूको क्यान्सल भएको छ। र हामीले भोटे लाप्चे क्यान्सल गरेन भन्नेहरूलाई यो मेरो एउटा जवाब पनि हो। तपाईँहरूलाई यसको बारेमा डिटेल्स चाहियो भने मलाई सम्पर्क गर्नुहोस्, म बताइदिन्छु कसको क्यान्सल भएको छ भनेर। र यहाँनिर नामहरू चेन्ज गरेर यसरी अब हुँदै गरेको नामहरू नचलेर अर्कै नाममा के अरे सिक्किम सब्जेक्टहरू बनाउने, स्कुलमा अर्कै नाम छ, यहाँ आएर सिक्किम सब्जेक्टमा अर्कै नाम छ, एफिडेभिट गरिराखेको छ, एफिडेभिट गरेर फेरि अन्त दस्तावेज बनाइराखेको छ। अन्त यो गलत कामहरू चाहिँ सिक्किममा भइराखेको छ र यो क्यान्सल हुनुपर्छ। अब यहाँनिर अर्को कुरा छ, पहिला जुन बेलामा फेक डकुमेन्ट्सहरू बनिन्थ्यो अरे गाउँ बस्तीमा, एकदम सबुतसँग छ मेरोमा। गाउँ बस्तीमा यसरी फर्जी दस्तावेजहरू बनाउँदाखेरि सेलिब्रेसन हुन्थ्यो अरे। त्यो जसले दस्तावेज बनाइदियो नि, अफिसको पनि कोही आउनु सक्छ भने उहाँलाई नि बोलायो, गाउँमा कसले हेल्प गरेको छ उहाँलाई खदामाला गर्यो। त्यसरी पनि सिक्किम सब्जेक्टहरू बनाएको छ रहेछ सिक्किममा। र यो चाहिँ सिक्किमभरिकै कथा हो, यो एउटा गाउँ एउटा थुम्कामा मात्रै यस्तो भयो भन्ने होइन। अब यो चाहिँ के हो भनेर बुझ्दै लाँदाखेरि चाहिँ योलाई डर नभएको नि, बादमा गएर कुनै दिन पक्रिन्छ होला, यस्तो हुन्छ होला, यस्तो के अरे गलत काम गर्दैछौँ हामीले भन्ने उहाँहरूलाई यो अन्देशा नभएर चाहिँ उहाँहरूले यो गर्नु थाल्नु भएको। त्यो बनाउनेहरू चाहिँ हाइकोर्ट जानु हुँदैछ हो। हाइकोर्टमा गएर चाहिँ के हुन्छ भने हाइकोर्टबाट चाहिँ मतलब छिटो न्याय हुनेवाला छैन। र यसमा चाहिँ म अब यसमा के भन्न चाहन्छु भने सिक्किमकै एडभोकेट्सहरू जो पनि हुन्छ, सिक्किमे मूलको एडभोकेट्सहरू हुनुहुन्छ, उहाँलाई म आह्वान गर्न चाहन्छु कि यो केसहरू हामीलाई सबैजनाले भनिरहेछ, उहाँहरूले केस नलडिदिनुहोस् भन्ने हाम्रो आह्वान छ उहाँहरूलाई। किनभने हाइकोर्टमा गएर लम्बिएकै छ। अब कतिजना मान्छेको 2016मै क्यान्सल भएको छ के अरे CUIहरू।
उहाँलाई टर्मिनेट गरेको छैन किनभने उहाँहरू हाइकोर्टमा गइरहनु भएको छ। अब यसको लागि चाहिँ अस्तिको मेरो जुन चाहिँ प्रेस कन्फरेन्स छ त्यसलाई हेर्नुभयो भने चाहिँ मैले सल्युसन्सहरू बताएको छु के सल्युसन गरेर चाहिँ हामीले फेकहरूलाई बाहिर मतलब के अरे कम्ती गर्न सकिन्छ। यसको नि कोर्टको मामलामा जब कुरा जान्छ कोर्टमा त तपाईँले सिक्किमको मूलवासी या सिक्किमवासीले चाहिँ केस नलडिदियो एडभोकेटहरू, तर हाइकोर्ट इज नट अन्डर दि पर्भ्यू अफ सिक्किम, इट इज प्यान इन्डिया नि होइन, जहाँकोले पनि केस लडिदिनु पाएन, एडभोकेट कोही खडा भयो भने केस भइगयो। तर मैले अर्को चिज पनि भन्नुहुन्छ जस्टिस अब हाइकोर्ट अफ सिक्किम भनेपछि त 371 एक्टको विषयमा त हाइकोर्टलाई पनि मतलब एक्ट र लको विषयमा त उहाँलाई हामीले जनाइरहनु पर्ने, कसैले जनाइरहनु पर्ने छैन। अनि इफ इट इज फाउन्ड टु बी हुन्छ नि फेक, इट इज सिम्पल फर देम अल्सो टु टेक एक्सन नि होइन र। त तपाईँले यसको पहलको लागि चाहिँ तपाईँले के सरकारलाई तपाईँले के भन्छ यसको मेमोरेन्डम दिएर हुन्छ कि उहाँहरूलाई अलिकति प्रेसर क्रिएट गर्नु के चाहिँ गर्नु हुँदैछ यसको लागि चाहिँ? यसको लागि चाहिँ हेर्नुहोस्, अब तपाईँले एकदम सही क्वेसन राख्नुभयो मलाई। मैले सीएम साहबलाई भेट्नुको लागि चाहिँ महिना दिन भयो उहाँलाई एपोइन्टमेन्ट मागेको। हामीले मेमोरेन्डम बनाएर हाम्रोमा के दस्तावेजहरू छ, कुन दस्तावेजहरूले गर्दाखेरि चाहिँ जाली के अरे प्रमाण हुँदैछ र के सल्युसन छ भन्ने कुरा चाहिँ लिएर राखेको चाहिँ मैले महिना दिन भयो। तर उहाँबाट अब अल्टिमेट यहाँ सिक्किममा त हामीले चिफ मिनिस्टरलाई नै भेट्नु पऱ्यो, मुख्यमन्त्रीलाई नै भेट्नु पऱ्यो। मुख्यमन्त्री साहबले हामीलाई अहिलेसम्म एपोइन्टमेन्ट दिनुभएको छैन, महिना दिन नाग्यो। न मैले सोचेको थिएँ मलाई मौका दिनुभएछ भने अब जस्तै उहाँले भन्नुभएको थियो के अरे मार्चको एन्डतिर मार्चको 3rd विकतिर म तपाईँलाई उयो दिन सक्छु होला भनेर मलाई खबर पठाउनु भएको थियो। तर बादमा भयो कि एसेम्ब्ली भएपछि दिने अरे भनेर। एसेम्ब्ली भयो, एसेम्ब्ली हुने बित्तिकै फेरि उहाँ गुजरातहरू कहाँ जानुभयो। अब आज पनि अहिले उहाँ पनि हुनु आज मैले देख्दै थिएँ उहाँ अरुणाचल प्रदेश गइरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले सबै बनाएर रेडी गरेको छौँ, दस्तावेज रेडी छ हाम्रोमा। हामीले मेमोरेन्डम एकदम पुटअप गरेको छौँ सीएम साहबलाई बनाउनु लागि, हार्ड कपी सबै रेडी छ। तर समय पाएको छैन, उहाँलाई भेटेर हामीले वृत्तान्त बताउनु सकेको छैनौँ र यो एउटा कुरा छ। यसमा तपाईँहरूले सिओआई र सिक्किम सब्जेक्टमाथि चाहिँ सबैले काम पनि गरिरहेछ है, तर त्योभन्दा अझै धेरै डेन्जर हामीले देख्छौँ कि प्रत्येक बजार गाउँमा चाहिँ दोकानको लाइसेन्स सबलेट गरिरहेछ। हजुर, त्यसबारेमा पनि छ मेरो भनाइ। सबलेट गरिरहेछ, तर त्योमाथि केही एक्सन भएको छैन। सायद अब तपाईँ आफैले पनि आफ्नो सिओआईबाट लाइसेन्स निकालेर कुनै भैयालाई चलाउन दिइराख्नु भएको छ या कुनै गैर सिक्किमेलाई चलाउन दिइराख्नु भएको छ, यो माथि चाहिँ किन पहल गर्ने? होइन, यसमा चाहिँ हामीले अहिले त अब सरकारले नै अर्डरहरू छाँटेको छ है, सबलेट एकदमै बन्द गर्नु भनेर के अरे अर्डरै छ। त्यो अर्डरको मुताबिक अहिले गाउँमा जति पनि सबलेट हुँदैछ। 2 वर्षको इम्प्रिजनमेन्टको कानुन हुँदा हुँदै पनि त बनाए नि त डुप्लिकेट छ। त्यो त यस्तो भनेको त्यो सरकारको अर्डरलाई बेस गर्नुहुन्छ भने त त्यो त होइन। त्यो यो चाहिँ हेर्नुहोस् के हो भन्दाखेरि अवेरनेस नभएको हो, खासमा पब्लिक अवेर नभएको। पहिला अब उहाँहरूलाई थाहा भएन यसरी 2 वर्षको इम्प्रिजनमेन्ट छ भनेर, सायद उहाँहरूले याद गर्नु भएन। बनियो, भटाभट बनिँदै गयो, एउटाले बनायो अर्कोले बनायो हो होइन। अब चाहिँ हामीले यसलाई प्रेसराइज गरेर अब यो जुन चाहिँ मतलब गल्ती छ उहाँहरूको यसलाई चाहिँ निमिटान्न पार्नुपर्ने छ भनेर चाहिँ थुप्रो छ। सरकारले प्रत्येक किनभने बेकारीहरूको लागि गरी खाने भाडा भनेको चाहिँ गभर्मेन्ट इम्प्लोइ नहुन सक्नेले चाहिँ बिजनेसम्यान हुनुको लागि त होइन। त्यो सबलेटको जति पनि मामला छ अहिले गाउँ बस्तीमा त सबै बिडिओ साहबहरूले त्यो के अरे लेटर इस्यु गरेकोले गर्दाखेरि त्यहाँबाट त सबलेटको केसहरू उयो हुँदैछ, विथड्र गर्दैछ। तर अब बजार एरियामा पनि छ, बजार एरियामा पनि अब यसलाई गर्नुपर्छ। तपाईँले यति त मान्नुहुन्न कि तपाईँसँग लिएर अब 2टा एसोसिएसन र तपाईँ एकजना इन्डिभिजुअल है, तपाईँहरू बारम्बार आउनुहुन्छ फेक यो डिस्ट्रिक्टमा यति यो डिस्ट्रिक्टमा यति भनेर तपाईँले जहिले पनि अङ्कित पनि गर्नुहुन्छ, न्युमेरिकल्समा पनि आउनुहुन्छ है। यसमा अब एकदम राम्रो हो, तपाईँले फाइन्डिङ्स गर्नु हुँदैछ तपाईँहरूको लेभलमा है। तपाईँले अल्टिमेटम पनि दिएर जानुहुन्छ, तपाईँले चुनौती पनि दिनुहुन्छ, समयकाल पनि तोकिदिनुहुन्छ। तर अहिलेसम्म पनि कुनै एउटा हुन्छ नि रेस्पाइट, एउटा सल्युसन, सुदिङ सल्युसन फर दि ओरिजिनल सिक्किम इज विथ हो हेरोल्ड्स एसएससी पाएको जस्तो त हामीले देखेको छैनौँ। किनभने हामीले हेरेको अहिलेसम्म झन्डै 8-9 वर्ष त भयो होला सिक्किम सब्जेक्टको कुरा सुनेको है। पिङ्क कार्ड येल्लो कार्डदेखि सुन्दै आएको, 31,700 कतिदेखि सुन्दै आएको, तर अहिलेसम्म पनि न्याय नपाउनुको पछाडि चाहिँ के छ?
तपाईँहरू सिक्किम सब्जेक्ट होल्डर्स विक भएको हो कि तपाईँहरू युनिटीमा आउनु नसक्नु भएको कि तपाईँहरूको मुद्दा चाहिँ डिफ्रेन्ट फ्रेगमेन्टबाट डिफ्रेन्ट डाइरेक्सनबाट चलेर केन्द्रित नहुनु भएको? ओके, तपाईँको के अरे क्वेसनको म जवाब कसरी दिन्छु भन्दाखेरि चाहिँ जब सरकार नै सकारात्मक हुनु हुँदैन होइन, अब सरकारले अहिले भन्दैछु त म एलडीकाजीदेखि लिएर अहिलेको सरकारसम्ममा यो उहाँहरूले आँखा छोपेर बस्नुभयो नि त। आँखा छोपेर बसेको कारणले गर्दाखेरि यो सबै प्रब्लमहरू अब उहाँहरूले यो यदि चाहनु हो भने चाहिँ एसेम्ब्लीमा पास गरेर कानुनहरू बनाउन सक्नु पर्यो। कानुन बनाउनु पनि पर्दैन, कानुन अलरेडी छ, यसलाई इम्प्लिमेन्ट गर्नु मात्रै हो। जस्तै हो यो त अवेरनेस हो नि त। एलडीकाजी भने तपाईँ 75 देखि 50 साल हुन आँट्यो, 50 सालमा पनि कुनै सरकारले यसलाई चाहिँ सम्बोधन गरेन, एड्रेस गरेन भने त्यसो भने फ्युटल एक्सर्साइज किन? नो इट्स नट फ्युटल एक्सर्साइज। हेर्नुहोस्, यो एउटा अवेरनेस प्रोग्राम हो। मैले पनि अवेरै गर्नु लागि पब्लिक अवेर होस् भनेर बाहिर निस्केँ होइन। तर यति अवधि पहिला बितेको थिएन नि त हो। सुरु गरेको 2016मा हो। 2016मा अलिअलि आरटिआई गर्नेहरू थियो। यसरी संस्थाहरू बनिएको तपाईँले अघि भन्नुहुन्थ्यो 8-10 वर्ष भएको छैन। संस्था बनिएको 2019 देखि मात्रै हो। तर सरकारले त आफ्नो एक्सर्साइज गरेर 31,700 त त्यो भन्दा अगाडि निकाल्यो। त्यो चाहिँ पिङ्क कार्डमा निकालेको होइन। डु यु कन्सिडर यु नो एथनिक सिक्किमिज इज विक इन दिस सिनारियो? आफैलाई विक सम्झिनु हुँदैन? किनभने यत्रो वर्ष लाग्दा पनि तपाईँले संस्था सङ्गठन खोलिनुभन्दा अगाडिदेखि यो समस्या थियो है। अहिलेसम्म पनि तपाईँको 2 लाख प्लस बनाउनु छ तपाईँले आजको जनसङ्ख्या अनुसार। त्यसमा जो एनरोल भएको छैन त्यसको त गन्ती आएको छैन, किनभने 18 पुगेको छैन, उसको एनरोलमेन्ट भएको छैन। भनेपछि त दिस विल क्रस 2021 को सेन्ससमा दिस विल क्रस अनदर 4 लाख, अनदर 2 लाख एड हुन्छ। सो डोन्ट यु थिङ्क यु आर जस्ट हुन्छ नि तपाईँले अवेरनेस मात्रै गरेको तर ठोस अवेरनेस र ठोस काम भएको छैन भन्ने तपाईँलाई लाग्दैन? होइन, ठोस काम हुँदैछ। किनभने जब हामीले यसरी अवेर गर्दै जाँदाखेरि चाहिँ जो चल्ला काट्नु थियो, सिआईहरूको चल्ला काटिँदै थियो नि, त्योहरू बन्द भएको छ। अहिले भेरिफिकेसनमा हामीले 3 पुस्ताको कागजपत्र खोजौँ भन्दाखेरि 3 पुस्ताको कागजपत्रहरू देखाउन नसकेर धेरैजनाहरूले आफ्नो एप्लिकेसनहरू विथड्र गर्नुभएको छ। कतिजनाले भिआरएस एप्लाई गरिसक्नु भएको छ। योहरू अब के अरे बाहिर निस्किएको छैन। अब भिआरएस भन्ने बित्तिकै आज भिआरएस लेखेर भोलि सर्भिसबाट बाहिर निस्किँदैन, समय लाग्छ। भिआरएस बस्नु पनि मिनिमम 90 डेजको टाइम लिएको हुन्छ भिआरएसको लागि, र उहाँहरूले भिआरएसको लागि पनि लेख्नु छ। यो अवेर गरेको कारणले नै यसरी अगाडि आउँदैछ नि त, क्यान्सल हुँदैछ, मतलब गर्दैछौँ। अब खालि हामीलाई जब टर्मिनेसन गराउनु छ। तपाईँले यति त यो तपाईँले भन्नुभयो हामीले यति थालेर आवाज उठाउन थालेर हामीले यो चिज त गर्दैछौँ, रोकथामको काम गर्नु हुँदैछ। भिआरएस बस्नु भनेको के हो? उसले एउटा सर्टेन 15 to 20 इयर्स अफ सर्भिस त गरेको छ। त्यसको उसले त त्यसको जति मुनाफा कमाउनु थियो कमायो नि त। उसको लाइफ सेक्योर गर्यो, उसको फ्यामिली त सेक्योर गर्यो नि त। वाट आफ्टर द्याट? विल दे बी द सिटिजन अफ सिक्किम? Will they enjoy all the Indian citizens? होइन, जब अब यस्तो नि, अब मैले if so Sikkim subject is not the only thing that is in question. It is the Indian citizenship that is in question. हेर्नुहोस् है, ऊ भारतको अगर ऊ भारतको थिएन भने जस्तो तपाईँले अघि बर्माकोले बनायो भने ऊ भारतीय थिएन भने उसले सिक्किम सब्जेक्ट एक्वायर गर्नु त इज हुन्छ नि, ब्रिज गर्दैछ नि उसले डबल कानुन। अनि तपाईँले त्यो दिशामा पनि त हेर्नुपर्छ। तपाईँले आफ्नो सिक्किमलाई बचाउन लागि त भारतसँग तपाईँले कुरा नगरी भारतको आफ्नो संविधानलाई चाहिँ त्यहाँनिर खोतालेको छ, तिनीहरूलाई भित्काएको छ, ब्रिज गरेको छ, त्यसले गर्दा हामी असुरक्षित छौँ भनेर तपाईँले त्यो राख्नु भएन त। तपाईँले आफ्नो राख्दा त इट हार्डली म्याटर। यस्तो छ नि, हामी जब सिक्किम इन्डियामा मर्ज भयौँ, मैले अघि तपाईँलाई जुन चाहिँ आँकडा बताएँ यति मान्छेसँग बस्यौँ भनेर, त्यो मात्रै मतलब हामी इन्डियन सिटिजन भएको हो नि त। अन्डरस्टुड। ओके, अरू त जस्तो तपाईँले जो भन्नुहुँदैछ उहाँहरू आफ्नो नागरिकता थियो। अब सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961 मा एउटा कुरा एकदम क्लियरली लेखिदिएको छ कि त्यस बेला सिक्किम इन्डिया थिएन। कुनै पनि देशको नागरिक छ भने चाहिँ उहाँले त्यो देशको आफ्नो नागरिकता चाहिँ फिर्ता गर्नुपर्छ। चाहे त्यो भुटानको होस् कि नेपालको होस् कि इभन भारतकै होस् कि भन्दाखेरि चाहिँ जो पनि प्लेन्सम्यानहरू थिए उहाँहरूले चाहिँ सिक्किम सब्जेक्ट लिनु मानेनन्, धेरैले मानेनन्। मतलब एकदमै कम्ती गिने चुने मान्छेहरूले मात्रै सिक्किम सब्जेक्ट यहाँनिर उहाँले लिएको छ। तर
अब बादमा अहिले अब तपाईँले जो भन्नुहुँदैछ हाम्रो सिक्किम सब्जेक्ट हाम्रो सिटिजनसिपको इस्यु र उहाँहरूको सिटिजनसिपको इस्यु मिल्दैन। जो अरू राज्यबाट आउने इन्डियन सिटिजन्सहरू हुनुहुन्छ उहाँहरूको सिटिजनसिप र हाम्रो सिक्किमको सिटिजनसिप मिल्दैन। हामी सिटिजन इन्डियाको सिटिजन कसरी भयौँ भन्दाखेरि चाहिँ हामी चाहिँ 371F भित्रबाट के अरे इन्डियन सिटिजन भयौँ होइन। हाम्रो आँकडा छ यति यति मान्छेहरू भयो भनेर। तर अरू राज्यको जो अलरेडी इन्डियनहरू हुनुहुन्थ्यो उहाँहरूले त्यो राइट त्यो प्रिभिलेजेसहरू चाहिँ सिक्किममा पाउन सक्नुहुन्न। त्यो त एकदम अन्डरस्टुड। त्यो सुन्नुहोस्, किनभने मलाई जहाँसम्म मैले जानकारी छ धेरैजना इन्डियन्सले जस्तो अर्बन एरियाकोहरूलाई आइडी इन्डियन सिटिजनसिप तपाईँहरूलाई जब सिक्किम जब मर्ज भयो त्यति बेला जो रुरल एरियाजकोलाई चाहिँ इन्डियन सिटिजनसिप दियो नि जब अर्बनलाई त दिएको थिएन रहेछ नि त, दिएको छैन। तपाईँले त्यसमै तपाईँले क्लियर गरिहाल्नु। मैले भन्नु चाहेको पोइन्ट चाहिँ के छ भने फेक बनाउनु लागि त जसको बाउले बनायो या जसको बाजेले बनायो ऊ त कहीँबाट आएको हो, चाहे इन्डियाकै युनियनभित्रबाट आएको भए पनि त इन्डियन सिटिजनसिप त हुनु पर्यो। फर्दर डकुमेन्टेसनको लागि उसले के त एनक्लोज गर्छ, राइट? तपाईँले मेरो अस्तिको प्रेस कन्फरेन्स हेर्नु भएको रहेन रहेछ। त्यसभन्दा के हुँदैछ भने चाहिँ उहाँले आफ्नो डकुमेन्ट्स देखाएकै छैन फर्जीहरूले। उहाँहरूले आफ्नो डकुमेन्ट्स म यहाँबाट आएको भनेर देखाए पनि त भइहाल्थ्यो नि। तर यहाँकै मान्छेहरूको लाई कसैलाई बाउ बनायो, कसैलाई काका बनायो, कसैलाई मामा बनायो, कतिजनाले त ज्वाइँहरू नै ससुरा भएर पनि फर्जी कागजपत्र चलाइराखेको छ। भन्नुहोस् उहाँहरूले नागरिकता कहीँ कुनै देशको देखाएको छैन, कुनै राज्यको देखाएको छैन, केही पनि देखाएको। त्यस्तोहरू चाहिँ फर्जी हो नि त, टोटली फर्जी हो नि त उहाँहरू चाहिँ होइन। हामीले बारम्बार यही भन्दछौँ बाहिरबाट आउने मान्छेहरूलाई नआउनु भनेको छैन हामीले सिक्किममा। कामधन्दा गर्नुहोस् होइन, बिजनेस गर्नुहोस्, यहाँ गरिराखेकै पनि छन्, सबै गरिराखेका छन्। तर यहाँ आएर यसरी बाउबाजे किनेर मामा किनेर जातै चेन्ज गरेर चाहिँ प्लिज नगरिदिनुहोस् न भन्ने कुरा मात्रै हो। र अब फाइनली तपाईँहरूको समय पनि बितेछ कि अब मैले आज एउटा लिस्ट बताउँछु भनेको थिएँ है। 100 जना ग्याजेटेड अफिसर जो चाहिँ अन्डर सेक्रेटरीको ऱ्याङ्कदेखि मतलब इक्विभ्यालेन्ट टु सेक्रेटरी ऱ्याङ्कको मान्छेहरूसम्मको मेरोमा लिस्ट छ भनेर भनेको थिएँ। 100 जना मैले 7 तारिक मार्च 2022 को दिन भनेको थिएँ। आज म त्यो कुरालाई म अब फर्दर के गर्छु भन्छु भन्दाखेरि चाहिँ 100 होइन, आजको डेटमा मेरोमा 160 जनाको नाम आएको छ। तर आज म उहाँहरूको नाम बताउन सक्दिनँ किनभने उहाँहरूले सानो सिल्ली मिस्टेक पनि हामीले गर्यौँ भने हामीलाई उहाँहरूले केस लाउनेवाला छ। कोर्टले उहाँहरूलाई फर्जी भनेको छैन। जबसम्म कोर्टले फर्जी भनेको छैन या त सरकारले उहाँहरूको त्यो डकुमेन्ट्सहरू सर्भिसै क्यान्सल गर्नु सक्दैन तबसम्म मैले उहाँहरूको नाम निकाल्नु सक्दिनँ भनेर मलाई लिगल एक्सपर्ट्सहरूले भनेकोले गर्दाखेरि म आज नामहरू बताउन सक्दिनँ। तर यो नामहरू छ मेरोमा, 160 जना भएको छ आज गएर। र यति भन्दै म मेरो के अरे प्रेस कन्फरेन्स चाहिँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। तपाईँले भन्नुहुँदैछ है, ठिकै छ, यो क्लोज भयो। 160 को नेम लिस्ट छ है, त्यो त अब जो देखा पर्यो ठुल्ठुलो औदामा बस्नुहुने, ठिकै छ। मैले चाहिँ मेरो तात्पर्य चाहिँ कहाँ गएर तपाईँसँग अड्किँदैछ भने तपाईँले उहाँलाई टर्मिनेट गराउनुहुन्छ है, उहाँलाई जबबाट निकालिदिनु भन्नुहुन्छ, यो पनि गऱ्यो अरे। उनीहरूलाई फेक भनेर कोर्टले पनि आइडेन्टिफाई गर्यो, जजमेन्ट दियो। वाट आफ्टर द्याट? अब त्यो बादमा चाहिँ हामीले सल्युसन व्हाट विल बी द एक्सन अगेन्स्ट देम? इम्प्रिजनमेन्ट त म जान्छु नि, के छ 2 वर्ष, तर मेरो ल्यान्ड, मेरो प्रपर्टी, मेरो छोराछोरी बस्नु म जान तयार छु नि। गेटिङ माई पोइन्ट। त्यसको लागि चाहिँ तपाईँले मेरो त्यो मतलब प्रेस कन्फरेन्स हेरेको